विद्यालय शिक्षा विधेयकका विरोधमा नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरू आन्दोलित भएका छन्। आन्दोलनका लागि 77 वटै जिल्लाबाट राहत करार बाल विकास स्थायी लगायतका शिक्षक कर्मचारी काठमाडौँ आएर आन्दोलनमा उत्रिएका छन्। महासंघले विधेयकको विरोधमा विभिन्न 18 बुँदे असहमति राख्दै घोषणा गरेको आन्दोलनमा बुधबार माइतीघरमा भेला भएका शिक्षकहरू जुलुससहित नयाँ बानेश्वर पुगे। उनीहरूले नेपालको शिक्षा प्रणाली आफैमा विकृत रहेको र नयाँ विधेयकले छनै विकृत बनाउने भन्दै विधेयक संशोधनका माग अघि सारे। विद्यालय ठप्प बनाएर विद्यार्थीको भविष्यलाई दाउमा राखेर आन्दोलनमा उत्रिएका शिक्षकहरूले विधेयक खारेजीसँगै शिक्षा मन्त्रीको राजीनामासम्म माग गरेका छन्। आज हामीले यसै आन्दोलनमा उत्रिएका केही आन्दोलनरत शिक्षकहरूसँग कुराकानी गरेका छौँ। अब हेरौँ के भन्छन् त आन्दोलनरत शिक्षकहरू। मेरो घर चाहिँ ललितपुर जिल्ला माङ्गाल गाउँपालिका वडा नम्बर 5 चन्दनपुर। मेरो विद्यालय चाहिँ श्री सरस्वती विद्याश्रम माध्यमिक विद्यालय चन्दनपुर। आन्दोलनमा चाहिँ अहिले आएको नयाँ विधेयक जुन छ 2080 शिक्षा विधेयक, त्यसमा चाहिँ शिक्षकहरूलाई अत्यन्त धेरै चाहिँ साँगुरो घेरामा राखेर राज्य तहमा चाहिँ एकदमै शिक्षकको चाहिँ स्तरलाई चाहिँ तल्लो तहमा राखेर राज्यमा गर्ने जुन चाहिँ नेता नेतृत्वहरूले चाहिँ थिचेर राख्न खोजेको जसरी चाहिँ आएको छ। जस्तो हिजो भएका पेन्सनका कुराहरू, त्यसै गरी चाहिँ योग्यताका कुराहरू, त्यसै गरी बढुवाका कुराहरू, यी सबै कुराहरू चाहिँ एकदम शिक्षालाई अन्याय पर्ने गरी चाहिँ ल्याइएको छ। त्यस कारण त्यसका विरुद्धमा चाहिँ हामी आन्दोलनको निम्ति यहाँ चाहिँ उपस्थित भएको होइन, हामी गरेरै छोड्छौँ। त्यसका निमित्त नै हामी आजदेखि लागेका छौँ। यो आन्दोलन जबसम्म चाहिँ हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ आन्दोलन जारी रहन्छ। विद्यार्थीहरूको शिक्षामा हामी बिदाका दिन पढाएर भने नि हामीलाई त्यो पुरा गर्छौँ। विद्यार्थीले हामी कुनै पनि खालको चाहिँ असर पर्ने काम गर्दैनौँ। अहिले तत्कालका हिसाबले चाहिँ असर परे पनि कालान्तरमा हामी त्यो चाहिँ बिदामा समेटेर चाहिँ उनीहरूको पढाइलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता पनि हामीले गरेका छौँ। मेरो नाम मालती वाग्ले, जिल्ला तनहुँ, शुक्ला गण्डकी नगरपालिका, पञ्चमुनि देव माध्यमिक विद्यालयको म शिक्षक। हाम्रो यो आन्दोलन, यो अहिले बनेको शिक्षा ऐन विधेयक 2080 एकदम शिक्षकको हक हित विरुद्ध भएको हुनाले हामी असन्तुष्टि भएर यहाँ असन्तुष्टि व्यक्त गर्न आएका हौँ। हुन्छ, हुनै पर्छ, नभएर हुँदै हुन्न नि। हामी यति सशक्त रूपमा आएका छौँ, लगभग 160,000 शिक्षकहरू 77 वटा जिल्लाबाट हामी आएका छौँ। हामी आफू मारमा परिसकेपछि हामी जुन हालतले पनि यो आन्दोलन सफल पार्नै सक्छौँ, पार्छौँ। हामी यसरी यसका पढाइका मर्काहरू हामी के अरे बर्खे बिदा, शनिबार, अरू स्थानीय बिदाहरूमा पनि हामीले बच्चाहरूलाई एक्स्ट्रा क्लास लिएर भए पनि हामीले उहाँहरूलाई पढाउँछौँ। हामीले उहाँहरूको भविष्यलाई केही पनि खेलबाड गर्ने छैनौँ। हाम्रो माग पुरा होस्, हामी बच्चाहरूलाई दिन रात गरेर एक गरेर पढाउन सक्छौँ। हस्, धन्यवाद। म मानबहादुर रोकाया, नेपाल शिक्षक सङ्घ कर्णाली प्रदेशको अध्यक्ष, घर चाहिँ कालीकोट जिल्ला पलाता, वडा नम्बर 8 पर्छ। यो विगतदेखि शिक्षा, यो सार्वजनिक शिक्षाका विषयमा थुप्रै किसिमका समस्या छन् र शिक्षा प्लस पेसाकर्मीहरूका थुप्रै माग छन् र विभिन्न समयमा सरकारसँग नेपाल शिक्षक महासङ्घ मार्फत हाम्रा माग र मुद्दामा थुप्रै बेला सहमति भएका छन् र आजसम्म आइपुग्दा पनि यो सरकारले हाम्रा ती माग र मुद्दा, सम्झौता भएका माग र मुद्दाहरू कार्यान्वयन गरेन। हामीलाई नेपाली शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकका दृष्टिले हेऱ्यो र त्यो हुँदाहुँदै लोकतन्त्र स्थापना भइसकेपछि, सङ्घीय सरकार निर्माण भइसके पश्चात पनि यो शिक्षा विधेयक जुन छ समग्रमा सबै खाले यो पञ्चायतको झल्को अन्त कहीँ देखिँदा हेर्दा देखिँदैन, तर यो शिक्षा ऐन पञ्चायतको झल्को देखिन्थ्यो। सर र पञ्च 2028 सालमा बनेको शिक्षा ऐन हामी त्यही अन्तर्गत रहेर काम गर्नु पर्थ्यो। त्यस कारण हामीले यो नयाँ शिक्षा ऐन आउनुपर्छ र समग्र नेपाली विद्यार्थीका हकमा, अभिभावकका हकमा, पेसाकर्मीका हकमा यो विधेयकमा व्यवस्थापन गरिनुपर्छ भन्ने मागका साथ हामीले स्थानीय तहदेखि जिल्ला हुँदै प्रदेशसम्मको एक चरणको आन्दोलनहरू हामीले सक्यौँ र नेपाल सरकार, शिक्षा मन्त्रालयसँग
समय समय में वार्ता संवाद र पक्षीकरण का कुराहरू पनि भए र हामीलाई जुन किसिमको आश्वासन आयो उहाँहरूबाट तपाईहरूका माग जायज छन् हामी चाहिँ यो विधेयकमा समेट छौं र त्यो भन्दा पनि नेपालको प्रधानमन्त्री ज्यूले भन्नु भएको छ जुन क्याबिनेट यो क्याबिनेटमा पास भएको शिक्षा विधेयक छ त्यो विधेयक फ्याक विधेयक हो यो बाहिर कसरी आयो हामी तपाईका मुद्दा समेटेर फेरि ल्याउँछौं भन्नुभयो र फेरि त्यो विधेयक आउँदा पनि जस्ताको तस्तै एक दुईटा कुराहरू संशोधन भएका छन् जस्तै अन्तर जिल्ला सरुवाको हकमा त्यो विधेयकमा 5 वर्ष थियो अहिले घटाएर 3 वर्ष गरेको छ राहतका साथीहरूको आन्तरिक गर्ने दरबन्दीमा लाने थियो गोल्डन ह्यान्डसेकका कुरा मात्रै ल्याएको छ र 50% आन्तरिक खोल्ने कुरा ल्याएको छ र समग्र शिक्षा कर्मीहरूका विरुद्धमा यो विधेयक फेरि आएर दर्ता भएको छ क्याबिनेटमा आएर संसदमा दर्ता भइसकेपछि हामीलाई यो आन्दोलन गर्न बाध्य पुर्याएको हो सरकारले जुन यो आन्दोलनबाट आज आम नेपाली विद्यार्थी र अभिभावक हरेकलाई क्षति पुगेको छ यो क्षतिको जिम्मेवार नेपाल सरकार स्वयं हुनुपर्छ र हामी अब वार्ता संवादमा पनि अगाडि बढ्ने अवस्थामा छैनौँ किनभने हाम्रो त्यो विधेयक संसदमा गइसकेको छ अब शिक्षा मन्त्रालयसँग हाम्रो वार्ता गर्नुको कुनै औचित्य रहँदैन त्यसकारण अब संसदमा गइसकेपछि हामीले वार्ता गर्नुपर्ने नेपाल सरकारका उपप्रधानमन्त्रीज्यूहरू अनि हरेक पार्टीका सचेतकहरू र यो शिक्षा विषय समितिका विभिन्न पार्टीका सदस्यहरू बसेर नेपाल शिक्षक महासङ्घका साथीहरूको रोबरमा त्यो विधेयकमा हाम्रा माग र मुद्दा समेटिन्छन् भने त्यो बेला मात्रै वार्ता अगाडि बढ्छ अन्यथा यो आन्दोलन अनिश्चितकालका लागि अगाडि बढ्ने कुरा छ हामी आम नेपाली शिक्षकहरू यो अहिले आएको 25% शिक्षकहरू मात्रै काठमाडौँमा आएको भोलि आवश्यक पऱ्यो भने 100% शिक्षक साथीहरू काठमाडौँ आउनु नपरोस् यो सरकारले समयमा सोच्यो भने थप क्षति हुँदैन नभए नेपालको शैक्षिक अवस्था थप जर्जर अवस्थामा पुग्ने अवस्था यो सरकारले निम्त्याएको छ यसकारण यो समयमा पुगोस् र यो पत्रकार साथीहरूलाई पनि म के अनुरोध गर्छु भने हाम्रा माग र मुद्दाहरूमा तपाईँहरू पनि बहस गरिदिनुहोस् यहाँ एउटा परेको के समस्या हो भने नेपाली शिक्षकहरू र कर्मचारीहरू आफ्नो लागि मात्रै आन्दोलन गरिरहेको छन् भन्ने भ्रम छ त्यो कदापि छैन यो गलत छ अब यो शिक्षा गुणस्तरीय बनाउनका लागि देश समृद्ध बनाउनका लागि पहिलो कुरा शिक्षा हो गुणस्तरीय शिक्षा यदि भएन भने देश कहाँ पुग्छ देश कहाँ जान्छ यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ यसकारण यो शिक्षा क्षेत्र गुणस्तरीय बनाउनका लागि यहाँको उत्पादन पहिलो उत्पादन यहाँका दक्ष नागरिकहरू शिक्षण पेसामा समावेश हुने खालको आकर्षण पेसा शिक्षालाई बनाइनुपर्छ अनि मात्रै नेपालको हित हुन्छ भन्ने कुरा राख्छु यति भन्दै म आफू बिदा हुन्छ हस्त धन्यवाद नमस्ते म ध्रुवशाली पन्त लमजुङ जिल्लाबाट शिक्षक महासङ्घले गरेको आन्दोलनमा सरिक हुन आज 2080 असोज 3 गते आएको हाम्रो माग चाहिँ यो राज्यले सबै शिक्षकहरूलाई विभेदमा राखेको छ त्यो विभेदको अन्त्य हुनुपर्छ र ट्रेड युनियन चाहिँ एउटै हुनुपर्छ अनि मेरो एकदम वैधीय धारणा चाहिँ छ र सरकारी कर्मचारी सर शिक्षकहरूलाई सेवा सुविधा दिनुपर्छ र बोर्डिङ र निजी विद्यालयमा गरेको विभेदको अन्त्य हुनुपर्छ र सरकारले शिक्षकहरूलाई चाहिँ एउटा अपडेट गराउनुपर्छ बेला बेलामा मोबाइलले अपडेट नआएको जस्तै अपडेट गराउनुपर्छ भन्ने धारणा राखेर हामी यो आन्दोलनमा एउटा शान्तिपूर्ण आन्दोलनमा सरिक हुन आएका छौँ पढाइको असरलाई हामीले बिदाको दिनमा पनि न्यूनीकरण गरेर हामी आफ्नो घरको कामलाई छोडेर र त्यो बिदालाई बिदाको दिनमा हामी परिपूर्ति गर्ने हाम्रो लक्ष्य छ नमस्कार मेरो नाम राधिका बास्तोला कास्की पोखरा बिस भलामबाट यो शिक्षकहरूको विरुद्धमा यो शिक्षा ऐन भर्खर आउन लागेको छ होइन त्यही भएर त्यसको विरोधमा शिक्षक आन्दोलन गर्न आएको हुन्छ हुनै पर्छ यो पुरा नभइन्जेलसम्म चल्छ निरन्तर भइरहेको छ अब त्यो हामीले सोच्ने कुरा होइन राज्यले सोच्ने कुरा हो पर्छ अब त्यो माग पुरा भएपछि अनि हामी फेरि त्यो त अब पढाइहाल्छौँ नि बिदाको दिनमा नि अब सबै मिलाएर म रामकुमार अधिकारी नेपाल शिक्षक सङ्घको सङ्घीय कार्य समितिको सदस्य हाम्रो विगतमा नेपाल सरकारसँग
51 बुधे सहमति भएको थियो त्यो चाहिँ अहिले प्रस्तावित शिक्षा सम्बन्धी कानून संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2080 ले चाहिँ हामीसँग विगतमा सरकारले गरेका सहमतिहरूलाई सहमतिहरूलाई चाहिँ यो विधेयकमा चाहिँ समावेश गरेको छैन। सरकार आफैले विगतमा चाहिँ कार्यान्वयन गर्छु लागू गर्छु भनेर गरेको प्रतिबद्धतालाई पुरा नगरेका कारणले गर्दा विगतमा आफूले गरेको प्रतिबद्धताको सरकारलाई स्मरण गराउन र नयाँ शिक्षा विधेयकमा चाहिँ हिजोका सहमतिहरूलाई अक्षरशः कार्यान्वयनमा लैजानका लागि विधेयकमा समावेश गर्नको लागि हाम्रो यो आन्दोलन हो। अब वास्तवमा यो आन्दोलन हाम्रो चाहिँ चाहना अथवा हाम्रो चाहिँ रहर थिएन, यो हाम्रो चाहिँ बाध्यता हो। विगतमा हामीले सरकारसँग धेरै पटक हामी पटक पटक सरकारसँग सहमतिका लागि बसेका पनि हौँ र यो अगाडिका हाम्रा आन्दोलनहरूमा कहिले पनि हामीले यो खालको आन्दोलन गरेर विद्यालयलाई अनिश्चितकालीन बन्द जस्ता कार्यक्रमहरू राखेका पनि थिएनौँ। हाम्रो शान्तिपूर्ण आवाजहरूलाई कहिले पनि नसुनिसकेपछि बाध्य भएर यो अन्तिम र निर्णायक आन्दोलनको रूपमा हामी मैदानमा छौँ। आज पनि तपाईँहरूलाई हेकार हुनुपर्छ। असोज 3 गते संविधान दिवसको दिन छ, जुन दिन सार्वजनिक बिदा पनि हो। सरकार आजै पनि हाम्रा मागहरू सुनेर यदि प्रधानमन्त्रीले अहिले भर्खरै शिक्षकहरूका माग पुरा भएको वचनबद्धता गर्नुहुन्छ भने हामीलाई आन्दोलनमा फेरि पनि गरिरहने हामीलाई रहर छैन। हामी स्थगन गरेर आजै रातारात चाहिँ फर्किएर कार्यक्षेत्रमा जान्छौँ र विद्यालयहरूलाई भोलिबारै सुनिश्चित गर्छौँ। तर त्यसका लागि चाहिँ एउटा विश्वासिलो वातावरण सरकारले तयार पार्नु पर्यो। पर्दैन, किनभने हाम्रो आन्दोलनलाई यदि यहाँले विगतका आन्दोलनलाई स्मरण गर्नुभयो भने हामीले सकेसम्म त विद्यालयलाई कम क्षति हुने गरी नै विगतमा पनि आन्दोलन गरेका छौँ। यदा कदा विद्यालय सञ्चालन भएका दिनहरूमा बाध्यात्मक रूपमा आन्दोलन गर्नै पर्यो भने पनि त्यसलाई हामीले चाहिँ परिपूरण गर्ने पछि क्षतिपूर्ति गर्ने चाहिँ हाम्रो शिक्षक महासङ्घको विगतको इतिहास छ। हामीले विगतमा विद्यालय खुलेका बेलामा यदि आन्दोलन गरेका छौँ भने पछिल्ला सार्वजनिक विधाहरू र शनिबार समेत पनि विद्यार्थीहरूलाई पठन पाठन गरेर आन्दोलनको दरमियान भएको शैक्षिक क्षतिलाई चाहिँ त्यसरी चाहिँ परिपूरण गरेको हाम्रो विगतको इतिहास छ। अहिले पनि फेरि पनि हामी चाहिँ आवश्यक पर्दा विद्यार्थीलाई त्यो गर्छौँ। विद्यार्थीलाई क्षति हुने र पठन पाठनलाई अवरुद्ध हुने काम हामी कुनै पनि हालतमा गर्दैनौँ। नलायक सरकार, नलायक सरकार, शिक्षा मन्त्री, शिक्षा मन्त्री, शिक्षा, यस यस यस, यो सम्पूर्ण शिक्षालाई ध्वस्त पार्ने जुन विधेयक ल्याएको छ त्यो विधेयक खारेज गर्नको लागि हो। यो जबसम्म यो खारेज हो तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। धन्यवाद, नमस्कार। सम्पूर्ण हेर्नु भएको, सुनिराख्नु भएको दर्शकहरूमा, शिक्षकहरूमा, बौद्धिकहरूमा र हामीलाई पढाएको नलायक सरकारका चेलाहरूमा, तपाईँहरूले हामीले राखेको माग पुरा गर्दैनौ भने हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ र तिमीले घुँडा नटोकिन्जेलसम्म हाम्रो माग जारी रहन्छ। र हामी रौतहटबाट आएका साथीहरू 20 बस लिएर आएका छौँ, केही बाइक र केही फ्लाइटले आएका छौँ र हामी निरन्तर 1 बस्ने प्लान गरेर आएका छौँ। यदि यसले सुन्दैन भने हाम्रो यो 77 जिल्लाका महासङ्घले गरेको निर्देशनअनुसार यही बसेर यो सरकारसँग आफ्नो माग पुरा गराएर जाने हामी प्रतिबद्ध भएर आएका छौँ। यदि आएन भने पशुपतिनाथको हामी शपथ लिएर भन्छौँ यो सरकारलाई त्यही पशुपतिको अगाडि घुँडा टेक्न लगाएर हामी छोडेनौँ भने हामी पनि शिक्षक होइनौँ र हामीले श्राप पनि दिन सक्छौँ। किनभने विगतमा गुरुवर्गले नै श्राप दिएका सबै पूर्ण भएका छन् र यो नलायकलाई हामी शिक्षकले श्राप दियौँ भने यी गधाहरू यो 5 पछिको चुनावमा पक्कै आउने छैन, नयाँ पुस्ता आउनेछ र शिक्षकलाई सम्मान गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। मेरो नाम शिव प्रसाद ढकाल, म शिक्षक सङ्घ स्याङ्जाको जिल्ला सहसचिव। भर्खरै सरकारले संसदमा टेबल गरेको जुन शिक्षा विधेयक छ त्यो अत्यन्त प्रतिगामी छ। राजा महेन्द्रले 2028 सालमा ल्याएको विधेयकभन्दा पनि अत्यन्त पश्चगामी प्रतिगामी ढङ्गले त्यो विधेयक आएको छ। त्यसले समग्र सार्वजनिक शिक्षा, सामुदायिक विद्यालयहरूलाई, सामुदायिक विद्यालयको सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने किसिमले आएको छ। शिक्षकहरूको पेसालाई गैर मर्यादित बनाएर तुच्छ पेसाको रूपमा त्यसले इङ्गित गराउन खोजेको छ। शिक्षकहरूलाई दिइने सेवा सुविधाहरू चाहिँ निजामतीहरूको भन्दा अत्यन्त कम र लो तरिकाले दिन खोजेको छ, जसले गर्दा तीक्ष्ण बुद्धि भएका व्यक्तिहरू, स्मार्ट ब्रेनहरू चाहिँ शिक्षा क्षेत्रमा, शिक्षण पेसामा आउने खालको वातावरण रोक लगाएर देशको शिक्षा धराशायी बनाउन खोजेको छ त्यो विधेयकले। हजुर हजुर हजुर, यो बाध्यकारी स्थिति सरकारले सिर्जना गरेको छ। नेपाल सरकारको शिक्षा मन्त्रीले, शिक्षा सचिवले सिर्जना गर्नुभएको छ।
यो हाम्रो बाध्यकारी बाध्यात्मक अवस्था हो। कयौँ लाखौँ विद्यार्थीहरू भावी पुस्तालाई नेपालमै बसेर नेपालमै बिक्ने नेपालमै टिक्ने शिक्षा प्रणालीको लागि आज हामी गुरुवर्गहरू यो सडकमा यो तातोमा यो काठमाडौँको चाहिँ तातो गर्मीमा चाहिँ हामी चाहिँ बाध्यता बसाउनु परेको छ। हामीलाई चाहिँ नालायक सरकारले बाध्य बनाएको छ, बाध्यकारी अवस्था सिर्जना गर्छ। म सन्दीप जायसवाल पर्साबाट। आन्दोलन भन्दाखेरि हाम्रो भनौँ न आज संविधान दिवस देशको लागि एउटा गौरवको विषय हो, तर यसरी शिक्षकहरू यसो सडकमा उत्रिनु भनेको देशको लागि दुर्भाग्यको विषय रहेको छ। यसबाट पनि बुझ्न सकिन्छ शिक्षकसँग कहीँ न कहीँ विभेद भएको छ। यसरी चाहिँ शिक्षकलाई हेपेर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्काउनको लागि सत्ताधर यो जुन चाहिँ शीर्ष नेताहरू छन् उहाँहरूको श्रीमतीलाई हेर्नुहोस्, उहाँहरू प्रायः बोर्डिङ स्कुलहरूको सञ्चालिका हुनुहुन्छ। उहाँहरू आफ्नो व्यवसाय चलाउनको लागि शिक्षकलाई हेप्न खोज्नु भएको छ र विद्यालय सामुदायिक विद्यालयको गुणस्तर खस्काउन खोज्नु भएको छ। यसमा राजनीति भइराखेको छ कतै न कतै। शिक्षक एउटा बौद्धिक समाज हो, शिक्षक बन्नको लागि दुईचोटि आयोग पास गर्नुपर्छ, निजामतीको लागि मात्र एकचोटि। तर निजामती र शिक्षकमा यहाँ विभेद किन गरिएको छ यो प्रश्नको जवाब सत्तारूढ सरकारलाई दिनै पर्छ। यो किन विभेदकारी शिक्षा विधेयक, यो कालो विधेयक किन पारित गर्न लागेको छ? यो विधेयक पारित ल्याउनमा कतिजना त्यहाँ शिक्षक थियो, कतिजना अभिभावक र कतिजना विद्यार्थीहरू त्यसमा सहभागी थियो? एउटा निजामती कर्मचारीले लेखेको विधेयक हामीलाई चाहिएको छैन, मन्जुर छैन हामी शिक्षकहरूलाई। विद्यार्थीको पनि भविष्यको सवाल छ। हेर्नुहोस्, एउटा एक क्लासको शिक्षक बन्नको लागि 21 वर्ष कुर्नुपर्छ त्यही विद्यार्थीलाई, होइन? के त्यो विद्यार्थीको सँग न्याय भएको छैन? ब्याचलर पढेको मान्छे, होइन, ब्याचलर पढेर मात्र शिक्षक बन्न पाइन्छ के त्यो विद्यार्थी? हामी त गरेका छौँ, मास्टर डिग्री गरिसकेका छौँ, हाम्रो लागि केही कुरा होइन, तर त्यो विद्यार्थीको सँग न्याय भएको छैन। यो लडाइँ मात्र शिक्षकहरूको होइन, विद्यार्थीहरूको पनि छ र विद्यार्थीहरूको पनि समर्थन छ हामीलाई। यहाँहरू सबैलाई नमस्कार, पत्रकार साथीहरू। हामी आज यो सिङ्गो देशभरिबाट शिक्षक महासङ्घले गरेको यो अनिश्चितकालीन विद्यालय बन्दको जुन आह्वान गर्यो त्यसमा हामी सबैजना उपस्थित छौँ, केही उपस्थित हुन बाँकी छ। र हाम्रो यो आन्दोलन चाहिँ सरकारले हामीलाई रहर होइन, यो बाध्य गराएको हो। हामी यो आन्दोलनबाट कुनै पनि हालतमा पछि हट्ने हामी पक्षमा छैनौँ। हामी निरन्तर हाम्रो यो आन्दोलनले हाम्रा जुन शिक्षा ऐनमा जुन शिक्षकलाई दबाउने तरिकाले, शिक्षकलाई जुन हेपिने तरिकाले, शिक्षकलाई जुन विभेद गरिएको छ, त्यो शिक्षा ऐन खारेज गरेर संसदबाट त्यो शिक्षा ऐन फिर्ता गरेर अर्को नयाँ शिक्षा ऐन जारी नगरेसम्म हामी यो आन्दोलन रोक्न छैनौँ, हामी रोक्न दिने छैनौँ। र हामी सबै आम शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने, जो यहाँ उपस्थित हुनुभएको छ यो केन्द्रीय आन्दोलनमा उपस्थित नहुनुभएका सम्पूर्ण साथीहरूलाई, सबै कुरा छोडेर विद्यालय बन्द छ, आफ्नो हकहित र पेसाका निमित्त लड्नको निमित्त यो आन्दोलनमा सहभागी हुनको निमित्त म सबैलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। र यसका साथसाथै जुन विद्यार्थीको पढाइमाथि जुन खेलवाड भएको छ त्यसमा हामी क्षमाप्रार्थी छौँ। र हामी कुनै पनि दिन, जति दिन हामी आन्दोलनमा रहन्छौँ, जति दिन विद्यालय बन्द हुन्छ, त्यसको क्षतिपूर्ति कुनै बिदाको दसैँ तिहारको बिदाको दिन हुन्छ अथवा जाडो बिदाको बेला हुन्छ, हरेक कुनै पनि समय मिलाएर हामी थप कक्षा सञ्चालन गरेर हामी त्यसलाई मजबुत बनाउने छौँ। शिक्षकको पढाइप्रति हामी यो शैक्षिक सत्रभित्र कुनै पनि असर नगर्ने गरी हाम्रो आन्दोलन निरन्तर छ। यसमा सम्पूर्ण अभिभावक, शिक्षक र विद्यार्थी र सरकारवाला सबैले साथ दिनुहुन विनम्रतापूर्वक अनुरोध गर्दै, विशेष गरी शिक्षा मन्त्रीलाई, जुन शिक्षा ऐन आयो त्यो चाहिँ पढ्दै नपढी कुन दफामा के कुरा लेखेको छ, कति उपदफा लेखिएको छ, त्यो कुरा ख्यालै नगरिकन आफ्नो मनमानी ढङ्गले सिग्नेचर गर्ने अधिकार कसलाई दियो, त्यो सबै कुरा चाहिँ यो शिक्षकहरूले खोज्ने छ। त्यसको विरुद्ध, शिक्षा मन्त्रीको विरुद्ध, शिक्षा सचिवको विरुद्ध हाम्रो यो आन्दोलन जारी रहनेछ। यो नमस्कार, म रामकुमार ढकाल, नुवाकोट जिल्ला क्षेत्रपाल माध्यमिक विद्यालयको माध्यमिक गणित शिक्षक। आन्दोलनमा हामीले चाहिँ अबको भावी पिँढीको नेपालको शिक्षा कस्तो बनाउने, कुन नीतिमा रहेर चाहिँ शिक्षा बनाउने भन्ने हाम्रो मुख्य एजेन्डाको साथ यो आन्दोलनमा हामी आएको छौँ।
हामीले चाहिँ अहिले चाहिँ हाम्रा सबै युवाहरूलाई विदेश बनाउने यो अहिलेको जुन शिक्षा नीति छ यो शिक्षा नीतिले हामी चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना मात्र भएको छ प्लस टू पढेपछि सबै युवाहरू विदेश जान बाध्य छन् त्यसलाई रोक्नको लागि अब कसरी देशलाई विकास गर्नको लागि कस्तो खाले शिक्षा नीति ल्याउँदा चाहिँ उचित हुन्छ त्यो कुराहरू चाहिँ देशले समावेश गर्न सकोस् भन्ने मुख्य ध्येयले चाहिँ यो ठाउँमा चाहिँ आन्दोलनको लागि हामी आएका छौँ यसमा चाहिँ शिक्षकहरूको हक हित शिक्षा क्षेत्रको सामुदायिक विद्यालयको र शिक्षकहरूको हक हितको लागि चाहिँ हाम्रा मुद्दाहरू चाहिँ स्थापित होस् भन्ने मुख्य मागको साथ पनि हामी आएका छौँ यो आन्दोलन जबसम्म अहिले आएको सङ्घीय शिक्षा जबसम्म सङ्घीय शिक्षा आएको छ त्यो सङ्घीय शिक्षा ऐन संसदमा संसद सचिवालयमा पेस भएको छ त्यो पेस भएको सङ्घीय शिक्षा ऐन फिर्ता ल्याएर हाम्रा माग मुद्दाहरू चाहिँ समावेश गरेर जबसम्म त्यो सङ्घीय सरकारमा लाँदैन तबसम्म हामी चाहिँ यो सडकमै रहन्छौँ यहाँबाट हाम्रो आन्दोलन भइरहनेछ जबसम्म मेरो नाम दुर्गाराज पाण्डे नुवाकोट जिल्ला लिखु गाउँपालिका मा पढाउँछु गणेश्वरी आधारभूत विद्यालयको त्यहाँको प्रधान अध्यापक हुँ जबसम्म नेपाल सरकारले निजामती कर्मचारी र शिक्षकहरूमा विभेद गरेको छ निजामती कर्मचारीहरूबाट लेखिएको शिक्षा विधेयक टेबल टक गरिएको छ जुन शिक्षकहरूलाई चाहिँ त्यहाँ समावेश गरिएका छैनन् शिक्षाका प्रतिनिधिहरू बसेर जुन शिक्षामा कस्तो शिक्षा बनाउनु विधेयक बनाउनुपर्छ कस्तो नीति नियम लागू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर नगरी एउटा अन्दाजको भरमा हचुवाको भरमा लेखेको शिक्षालाई चाहिँ टेबल टक शिक्षा विधेयकलाई चाहिँ संसदमा टेबल टक गरिएको छ त्यस्तो विधेयकले शिक्षा एकदम खस्कँदो स्थितिमा देश बिग्रँदैको स्थितिमा देशलाई डामाडोल बनाउने स्थितिमा र विदेश भएका युवाहरूलाई विदेश पलायन गर्ने स्थितिमा चाहिँ यो सरकार लागि परेको छ त्यसैले हामीले यो जबसम्म हाम्रा मागहरू जुन त्यहाँ टेबलमा टक गरेका जुन हाम्रा 18 बुँदेदेखि लिएर पहिलाका वर्तमान विगतका समितिहरूसँग गरेका सम्झौताहरू जब कार्यान्वयन हुँदैनन् तबसम्म हाम्रा मागहरू हामी पुरा नहुन्जेलसम्म हामी अनबरमा सडकमा नै लडिरहनेछौँ यहीँ बस्नेछौँ यहीँ खानेछौँ यहीँ सुत्नेछौँ यही हामी चाहिँ हाम्रो चाहिँ आन्दोलन चलिरहनेछ म धनबहादुर महारा नेपाल शिक्षक महासङ्घले आयोजना गरेको आन्दोलनमा हामी विभिन्न 77 जिल्लाका शिक्षक पेसामा आबद्ध साथीहरू यो आन्दोलनको लागि काठमाडौँ आएका छौँ र यो आन्दोलन नितान्त विद्यालयका शिक्षक तथा कर्मचारीहरू को हितका लागि जुन शिक्षा विधेयक आएको छ यो कालो शिक्षा ऐन विद्यालयका शिक्षक कर्मचारीहरूको विरुद्धमा आएको छ जसले शिक्षकहरूको विभिन्न पेसागत हक अधिकारलाई कुण्ठित गर्दै शिक्षकहरूलाई एउटा मुठीभित्र ल्याएर शिक्षकहरूको वाक स्वतन्त्रतालाई बन्द गर्नुका साथसाथै शिक्षक एकतालाई भन्ने काम गरेको छ जहाँसम्म पनि यो जुन शिक्षा ऐन विधेयक लेखेको छ एउटा अन्तर्गार व्यक्तिले लेखेको हो कि कुनै एउटा सम्मानित व्यक्तिले लेखेको हो हामी भन्न चाहन्छौँ यसमा के छ भने शिक्षकहरूले अभिभावकहरूबाट ऋण लिनु पाउने अनि त्यसै गरेर एसई परीक्षा खारेजका कुराहरू एकातिर गुणस्तरीय शिक्षाका कुराहरू गरेका छौँ भने अर्कोतर्फ एसई परीक्षा खारेज गरेर नेपालको शिक्षाको गुणस्तर नेपालको शिक्षा प्रणालीलाई नै कुनै वैदेशिक शक्तिद्वारा एउटा ध्वस्त गर्ने जुन षड्यन्त्र भएको छ यसको हामीले चिरफार गर्नै पर्छ त्यसै गरेर शिक्षकका सेवा सुविधाहरू अनि माध्यमिक तह शिक्षक हुनुको लागि एउटा स्नातकोत्तर गरेको व्यक्तिले मात्रै त्यसको उम्मेदवार हुन पाउने जबकि एउटा अधिकृत हुनुको लागि निजामतीको भने स्नातक तहको व्यक्तिले हुन पाउने कहाँसम्मको अन्याय छ अनि त्यसै गरेर माध्यमिक तह प्लस टू 12 पास गरेका विद्यार्थी भाइ बहिनीहरूले शिक्षा क्षेत्रमा प्रवेश गर्न नपाउने तर एउटा खरिदार र प्रासामा उनीहरूले घुस्न पाउने भने शिक्षा क्षेत्रमा शिक्षकहरूलाई नियमन गर्ने मूल्याङ्कन गर्ने काम एउटा खरिदार र जबकि प्रासले गर्न पाउँछ भने एउटा अधिकृत लेभलको शिक्षकको एउटा स्नातकोत्तर तह पास गरेको शिक्षकको मूल्याङ्कन एउटा खरिदार लेभलको व्यक्तिले गर्ने भयो यो हामीलाई सरासर मान्य छ अनि त्यस्तै गरेर ग्रेडमा गरिएको विभेदका कुराहरू पनि हामीलाई मान्य छन् अनि राज शिक्षकका समस्याहरू बाल विकासका समस्याहरू गैर शिक्षाका तमाम जुन समस्याहरू छन् यी समस्याहरू नसुल्झाउनेसम्म हामी शिक्षकहरू एकताबद्ध हुनेछौँ आन्दोलनमा अहरात्र खन्नेछौँ हामी हाम्रो ज्यानको आहुति दिन तत्पर छौँ जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हामी आमरण अनसन बस्न तयार छौँ हामी विद्यालयका बालबालिकाहरूको पठन पाठनलाई जहिले पनि धोका दिन चाहन्नौँ किनभने हामी बिदाको समयमा शनिबारको दिनमा पनि पठन पाठन गरेर बालबालिकाहरूलाई पढाउँछौँ मेरो नाम रामचरण थापा म लमजुङ राइनस नगरपालिकाबाट आएको हो यो 52 सालपछि आउँलाको शिक्षा ऐनमा शिक्षकको हक हितको लागि अनि गुणस्तरीय शिक्षाको लागि यो
अहिलेको यो सरकारले ल्याउन लागेको शिक्षा विधेयकमा जुन विभेद गरेको छ निजामती कर्मचारी र शिक्षा कर्मचारीमाथि जुन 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 प्रकारको विभेद छ त्यसको अध्ययनको लागि अनि जबसम्म यो अहिलेको सरकारले नेतृत्व गरेको सरकारले बुर्जो शिक्षा गरेर हिजोको दिनमा जुन भाषण गरेको थियो अहिले त्यही बुर्जो शिक्षालाई नै थप ग्राहक दिइकन अनि अहिलेको गुणस् अहिलेको उत्पादन भएको जनशक्तिलाई विदेश पलायन गर्नको लागि नै बढावा दिइरहेको लाग्छ। तसर्थ हाम्रो यो हक हितको लागि अनि हाम्रो पेसागत रूपमा एकताको लागि र सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई स्थायित्व गर्नको लागि अनि सम्पूर्ण शिक्षा क्षेत्रलाई गुणस्तरीय शिक्षा बनाएर भोलि विदेश पलायन भएको हाम्रो जनशक्ति दक्ष जनशक्तिलाई देशमै राख्नको लागि हामीले यो आन्दोलन गरेका छौँ। जुन हिजो विगतको दिनमा शिक्षक महासङ्घसँग गरिएको 30 बुधे 51 बुधे सहमति बेगर कुनै पनि शिक्षकलाई कुनै पनि सङ्घ सङ्गठनको लागि कुनै पनि महासङ्घको सदस्यलाई नै जानकारी नगरिकन छलफल नगरिकन जुन निजामती तवरबाट आएको निजामती कर्मचारीहरूबाट पेलिएको यो हाम्रो शिक्षा ऐन छ यसमा हाम्रो पूर्ण रूपमा असहमति छ। जबसम्म यो संसदमा टेबलेसन भएको यो विधेयक फिर्ता गरेर नयाँ तहबाट संशोधन गरेर शिक्षकको हर शिक्षकहरूको 51 बुधे र 30 बुधे आधारलाई टेकेर त्यो कानुन सहमति नगरिकन ल्याउँदैन तबसम्म हाम्रो यो सडक आन्दोलन जारी रहन्छ। अनि हाम्रो काठमाडौँमा पाल्नुहुने सम्पूर्ण शिक्षक मित्रहरू हुनुहुन्छ अब घरासी कामले अथवा बाध्यताले जो आफ्नो आफ्नो स्थानीय तहमा हुनुभएको साथीहरू छ उहाँहरूले पनि यो हाम्रो माग जायज माग पूर्ण भइन्जेलको लागि अरू साथीहरूलाई घर घर जिल्ला जिल्ला रहनु भएको साथीहरूलाई चाहिँ स्थानीय तहको शिक्षा शाखामा चाहिँ धर्ना दिएर आफ्नो माग पुरा गराउनको लागि म यहाँबाट अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।